यश कुमार, गायक यश कुमार, गायक यश कुमार परियार। आजको यस भिडियोमा उहाँको जीवनीको बारेमा थोरै हामी कुराकानी गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। यश कुमार नेपाली गायक, सङ्गीतकार तथा अभिनेता हुन्। यश कुमारको जन्म सर्लाही जिल्लामा भएको थियो। उनले धेरै नेपाली चलचित्रहरूमा आफ्नो स्वर दिइसकेका छन्। 16 नोभेम्बर 1978 जन्मिएका सर्लाहीबाट काठमाडौँ आएर हाल काठमाडौँमा उनी व्यस्त छन्। गायक यश कुमार उहाँ गायक मात्र होइन, उहाँ सङ्गीतकार पनि हो। सङ्गीतकार मात्र होइन, उहाँ लिरिसिस्ट पनि हो। लिरिसिस्ट मात्र होइन, उहाँ चलचित्रको निर्देशक पनि हो। निर्देशक मात्र होइन, उहाँ निर्माता पनि सम्म पुगिसक्नु भएको छ, उहाँ बनिसक्नु भएको छ र अब लगानी गरेर उहाँ चलचित्र निर्माण पनि गर्न थाल्नु भएको छ। गायक यश कुमार एउटा गरिब घर परिवारमा जन्मिसकेपछि धेरै सङ्घर्षको सामना गर्नु पर्यो, किनभने एउटा गरिब परिवारको साथै उहाँ एउटा दलित समुदायबाट सम्बन्ध राख्ने भएकोले त्यो बेलादेखि यो बेला आइपुग्दासम्म यो समयको बिचमा र यो क्रममा उहाँले जाति अवहेलनाको शिकारको सामना पनि हुनु पर्यो र उहाँले त्यतिसम्म हुँदा पनि आफ्नो करियरलाई छोड्नु भएन। सानैदेखि जुन सौख र रहर उहाँलाई थियो चलचित्रमा वा कुनै पनि सङ्गीतमा आफ्नो आवाज दिने, त्यो आवाज दिने काम उहाँले सुरु गर्नुभयो र आज उहाँ एउटा सफल गायकको रूपमा परिचित हुनुहुन्छ। सर्लाही जिल्लामा रामकुमार परियार र गीता नेपाल परियारको कोखबाट जन्मेका यश कुमार आज नेपाली चलचित्र उद्योग र सङ्गीत उद्योगमा दुवैमा आफ्नो नाम बनाइसकेका छन्। उनले चलचित्रहरूमा खेलिसकेपछि अभिनेताको रूपमा पनि उनले आफ्नो छाप छोडिसकेका छन्। अहिले उनी विवाहित जीवन व्यतीत गर्दै दुईटा छोरा यानि कि दुईटा सन्तानका उनी अभिभावक भइसकेका छन्। सर्लाहीबाट काठमाडौँमा बसाइसराईको क्रममा यश कुमारलाई त्यति धेरै साह्रै कसैले हेपेको जातीय विभेदनाको रूपमा उहाँलाई त्यस्तो अनुभव थिएन, तर एकजना उत्सव रसाइली भन्ने व्यक्तिलाई यानि कि जुन यही क्षेत्रमा उनकै क्षेत्रमा रहेको एकजना व्यक्तिलाई त्यो घटना घटिसकेपछि उनी सोच्न बाध्य भए कि म सर्लाहीबाट काठमाडौँ आउँदा मेरो क्षेत्रमा पनि यस्तो घटना हुन्छ त, अथवा कलाकारको त कुनै जात हुँदैन, कलाकार त एक हुन्छ, त्यस्तोमा पनि यस्तो घटना घट्छ त भन्ने कुरामा उनी स्तब्ध भएछन् र त्यसपछि उनी झन् उनले यस विषयमा सोच्न बाध्य भएछन्। जे जस्तो भए पनि आज यश कुमार एउटा सफल व्यक्तिको रूपमा र सफल कलाकारको रूपमा समाजमा स्थापित भइसकेका छन्। अब हाम्रो समाजमा त्यस्तो विभेदको त्यति धेरै र साह्रो अवस्था छैन, किनभने समाजमा एकदमै छैन भन्न मिल्दैन, किनकि समाजमा लुकेको कुरा हो, कतै कतै देखिन्छ, समय समयमा यो बाहिर आउँछ, तर अहिले सहरीय व्यवस्थामा यो कुरा खासै देखा परेको नभएर आशा गरौँ अबका दिनहरूमा यश कुमारलाई त्यस्तै पिरले वा पिरोले पोल्नु वा पिरोल्नु नपरोस्, किनभने यश कुमार एउटा देशका राम्रा कलाकार र देशका गहना हुन्। उनी गहनालाई हामीले समय समयमा गीतहरूमा आवाज भएको वा उनी हाँसेको, उनी खुसी भएको देख्न पाइयोस् भन्ने कामनाको साथ आजको यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु र आजको यस भिडियोलाई तयार पार्दा विभिन्न अनलाइन माध्यमहरूको सहारा लिएको र उहाँहरूकोबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।